वैदेशिक रोजगारीमा जाने मध्ये अवैध महिला रहनेमा नुवाकोट 7 औं नम्बरमा वैदेशिक रोजगारीको बारेमा आवश्यक जानकारी नहुँदा बढी समस्या। असार 28 गते नुवाकोट खुला दिशामुक्त क्षेत्र घोषणा हुँदै पूर्व स्वास्थ्य मन्त्री गगन थापाले घोषणा गर्ने तयारी। र नुवाकोट आवाजावत गर्ने सडक मार्ग अवरुद्ध। नमस्कार, त्रिशुली समाचारमा स्वागत छ, म सुजित भण्डारी। अब समाचार विस्तारमा। अवैध रूपमा विदेशमा काम गर्ने महिलाहरू जाने जिल्लामा नुवाकोट 7 औं नम्बरमा रहेको छ। सामी परियोजनाले विदुरमा गरेको पत्रकार सम्मेलनमा उक्त जानकारी दिएको हो। भारतको बाटो हुँदै जाने महिलाहरू अवैध रूपमा विदेशमा काम गर्न बस्ने र नुवाकोट 7 औं नम्बरमा रहेको बताइएको छ। यस्तै नुवाकोटबाट 44,000 नागरिकहरू वैदेशिक रोजगारीमा गएको तथ्याङ्क सार्वजनिक भएको छ। श्रम मन्त्रालयमा श्रम गरेर सुरक्षित तवरले वैदेशिक रोजगारीमा जानेहरूको तथ्याङ्क मात्रै 44,000 रहेको सामी परियोजना नुवाकोटले जनाएको छ। वैदेशिक रोजगारीलाई सुरक्षित बनाउनका लागि कार्यक्रम सञ्चालन गर्दै आएको सामी परियोजनाले पत्रकार सम्मेलन गर्दै नुवाकोट जिल्लाबाट सुरक्षित रूपमा वैदेशिक रोजगारीमा गएकाहरूको तथ्याङ्क निकालेको हो। खाडी मुलुक तथा केही समृद्ध मुलुकमा काम गर्नका लागि जानेहरूको संख्या मात्रै यति रहेको जनाएको हो। यसका अलावा भारत तथा अवैधानिक प्रक्रियाबाट जाने नागरिकहरूको संख्या उल्लेख रहेको सामी परियोजना नुवाकोटका संयोजक निरु सुचिकारले बताइन्। स्विस सरकारको सहयोगमा जिल्ला समन्वय समिति अन्तर्गत रहेर सञ्चालन हुँदै आएको परियोजना अन्तिममा पुगेको छ। पत्रकार सम्मेलनमा जिल्ला समन्वय समिति नुवाकोटका योजना अधिकृत एवं सामी परियोजनाका सम्पर्क व्यक्ति दीपिका सिटौलाले वैदेशिक रोजगारीमा जाने नागरिकहरूको संख्या नुवाकोटमा अत्याधिक रहेकाले सबै स्थानीय तहले यस कार्यक्रमलाई निरन्तरता दिनुपर्ने बताए। झण्डै नुवाकोटमा रहेका सबै घरहरू कुनै न कुनै प्रकारले वैदेशिक रोजगारीमा जोडिन आएको तथ्याङ्क रहेकाले यसलाई सुरक्षित र मर्यादित बनाउनका लागि सबै स्थानमा कार्यक्रमको आवश्यकता रहेको बताएका छन्। यसको चाहिँ अति नै आवश्यकता भएको भएर चाहिँ यसलाई लिएर आउनु पर्ने जरुरी छ भनेर हामीले कलम चलाउन सक्यो भने प्लस पोइन्ट हुन्छ होला यस्तो खालको परियोजनाहरूको लागि, र यसको इफेक्टिभनेस चाहिँ अझै बढाउनको लागि चाहिँ झनै मदत मिल्छ होला भन्ने चाहिँ मेरो सोचाइ रहेको छ। पछिल्लो समय भारतको बाटो हुँदै जाने महिलाहरू अवैध रूपमा विदेशमा काम गर्न बस्ने गरेको र नुवाकोट यसै गरी 7 औं नम्बरमा रहेको बताइएको हो। कार्यक्रममा बोल्दै परियोजनाका जिल्ला संयोजक निरु सुचिकारले वैदेशिक रोजगारीमा गएर विभिन्न खाले समस्या झेल्न बाध्य भएकाहरूको उद्धार तथा राहतको लागि सञ्चारकर्मीहरूको भूमिका महत्वपूर्ण रहने बताए। उनले सञ्चारकर्मीहरूले लेखेका समाचारकै कारण धेरैको उद्धार गर्न सफलता भएको धारणा राखेका थिए। सामी परियोजना संयोजक निरु सुचिकारका अनुसार नुवाकोट जिल्लाबाट जन जातिहरू बढी मात्रामा वैदेशिक रोजगारीमा गएका छन्। त्यसमा पनि खाडी मुलुकमा बढी गएको तथ्याङ्कले देखाएको सामी परियोजनाले जनाएको छ। हामीले सहजीकरण गर्दै सम्बन्धित निकायमा चाहिँ त्यो समस्याहरू पुर्याउने लागि गरेका छौँ है। कार्यक्रममा बोल्नुहुँदै नेपाल पत्रकार महासंघ नुवाकोटका अध्यक्ष कपिल देव खनालले जनचेतनाका लागि सामी परियोजना र पत्रकार महासंघको सहकार्यमा चेतनामूलक कार्यक्रम सञ्चालनका आवश्यकता रहेको र सुरक्षित वैदेशिक रोजगारीको विषयमा नागरिकहरूलाई प्रशस्त जानकारी दिनुपर्ने बताए। स्विस सरकारको सहयोग र जिल्ला समन्वय समिति नुवाकोटको समन्वयमा सञ्चालनमा रहेको सामी परियोजनाले नुवाकोटबाट वैदेशिक रोजगारीमा जाने महिला तथा पुरुषलाई वैदेशिक रोजगारीमा जानका लागि ध्यान दिनुपर्ने विषयमा परामर्श दिँदै आएको छ। परियोजनाले चालु आर्थिक वर्षमा गरेका कामको बारेमा जानकारी गराउँदै सञ्चारकर्मीहरूलाई वैदेशिक रोजगारमा थप नयाँ समस्या सिर्जना हुन थालेकाले रोजगारमा जानु अघि सावधानी अपनाउन सबैमा आग्रह गरेको छ। जिल्ला खानेपानी स्वच्छता समन्वय समितिको बैठकले 28 गते नुवाकोटलाई खुल्ला दिशामुक्त जिल्ला घोषणा गर्ने जनाएको छ। नुवाकोटको सबै स्थानीय तह खुल्ला दिशामुक्त भइसकेकाले जिल्लालाई घोषणा गर्न लागिएको स्वच्छता समन्वय समितिले जनाएको हो। स्वच्छता समन्वय समितिको बैठकमा जिल्ला समन्वय समितिका प्रमुख सन्तमान तामाङले नुवाकोटलाई खुल्ला दिशामुक्त जिल्ला घोषणा गर्ने प्रक्रिया सबै पूरा भएको बताए। पत्रकार सम्मेलन गर्दै नुवाकोटमा रहेका 12 स्थानीय तह खुल्ला दिशामुक्त क्षेत्र घोषणा भइसकेको र क्षेत्रीय अनुगमन तथा निर्देशन
समितिले समेत अनुगमन गरी खुल्ला दिशामुक्त क्षेत्र घोषणा गर्नका लागि अनुमति दिएको जिल्ला खानेपानी स्वच्छता समन्वय समितिका संयोजक एवं जिल्ला समन्वय समिति नुवाकोटका प्रमुख सन्तमान तामाङले बताए। यस्तै खानेपानी तथा सरसफाई डिभिजन कार्यालय नुवाकोटका भवानी सापकोटाले दिगो विकासको लक्ष्य प्राप्तिको लागि खुल्ला दिशामुक्त क्षेत्र पनि एक रहेको उल्लेख गरेका थिए। राष्ट्रको महत्वाकांक्षी दिगो विकासको लक्ष्य प्राप्तिका लागि नुवाकोट पनि अग्रसर भएको उल्लेख गरे। नुवाकोटमा रहेका 69,618 घरहरूमा शौचालय निर्माण भइसकेको तथ्याङ्क रहेको छ। नुवाकोटमा रहेका सबै घरहरूमा शौचालय निर्माण सम्पन्न भएको तथ्याङ्कलाई आधार बनाएर खुल्ला दिशामुक्त क्षेत्र घोषणा गर्न लागि हो। खुल्ला दिशामुक्त क्षेत्र घोषणा क्षेत्रीय अनुगमन तथा निर्देशन समितिले नुवाकोटमा रहेका सबै स्थानीय तहको अनुगमन गरी घोषणा गर्नका लागि अनुमति दिएको थियो। नुवाकोट जिल्लालाई खुल्ला दिशामुक्त घोषणा गर्ने कार्यक्रममा नेपाल सरकारका पूर्व स्वास्थ्य मन्त्री एवं नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य गगन थापा प्रमुख अतिथिको रूपमा सहभागी हुने बताइएको छ। जिल्ला समन्वय समितिको अध्यक्ष सन्तमान तामाङको अध्यक्षतामा बसेको जिल्ला खानेपानी तथा सरसफाई विकास समितिको बैठकले गगन थापालाई प्रमुख अतिथि बनाउने निर्णय गरेको हो। घोषणा कार्यक्रम विदु नगरपालिका वडा नम्बर 4 नयाँ बस पार्कमा हुने बताइएको छ। प्रदेश सभा सदस्य हिरानाथ खतेवडाले पृथ्वी माध्यमिक विद्यालयको भवनको शिलान्यास गरेका छन्। शिक्षा विकास तथा समन्वय इकाइको अनुदान सहयोगमा निर्माण हुन लागेको 4 कोठे पक्की भवनको प्रदेश सभा सदस्य खतेवडाले शिलान्यास गरेका हुन्। विद्यालय भवनको शिलान्यास गर्दै प्रदेश सभा सदस्य खतेवडाले नुवाकोटमा रहेका सार्वजनिक विद्यालयहरूमा उत्कृष्ट रहँदै आएको पृथ्वी माध्यमिक विद्यालयमा अझै भौतिक संरचनाको कमी रहेको बताए। विद्यालयका लागि आवश्यक पर्ने सबै भौतिक पूर्वाधारहरूको व्यवस्थापन नभएसम्म शैक्षिक गुणस्तर उकासिन नसक्ने उनको थियो। विद्यालय प्राङ्गणमा एक कार्यक्रमको आयोजना गर्दै विद्यालयको जनश्रमदान र अनुदान सहयोग गरी 59 लाख रुपियाँमा भवन निर्माण हुने विद्यालयका प्रधान अध्यापक बाबुराम लामिछानेले बताए। यो तत्कालीन जिल्ला शिक्षा कार्यालय साबिक जिल्ला शिक्षा कार्यालय हालको शिक्षा विकास तथा समन्वय एकाइको अनुदान सहयोगमा बन्न लागेको हो। यसको लागत इस्टिमेट करिब 59 लाख को लागत इस्टिमेट छ। यो चाहिँ विद्यालयको पनि यसमा जनसहभागिता जोडेर यो निर्माण सम्पन्न गरिने हो। यो 2 वर्षीय कार्यक्रम भए हुनाले चालू आर्थिक वर्षको 18 लाख र आउँदो आर्थिक वर्षमा 18 लाख गरी 36 लाख उताबाट आउँछ। नपुगेको स्थानीय स्रोत साधन जुटाएर हामीले यो भवन निर्माण सम्पन्न गर्ने हो। नुवाकोटमा रहेका सार्वजनिक विद्यालयहरूमा उत्कृष्ट बन्दै आएको पृथ्वी माध्यमिक विद्यालय भूकम्पका कारण पूर्ण रूपमा संरचनाविहीन भएको थियो। भूकम्प लगत्तै अलह्यान भोलिन्टियर्सले निर्माण गरेको 8 कोठे पक्की संरचना र अस्थायी संरचनाबाट विद्यालय सञ्चालन हुँदै आएको छ। तपाईँ अहिले त्रिशुली समाचारको बीचमा हुनुहुन्छ। समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। आइतबार राति परेको अविरल वर्षाका कारण नुवाकोट आउने 2 मुख्य मार्गहरू अवरुद्ध भएका छन्। सडक स्तर उन्नतिको क्रममा रहेको ककनी त्रिशुली अन्तर्गतको पासाङ लामो मार्ग र छरे टोका सडक खण्डमा पहिरोका कारण अवरुद्ध भएको हो। लामो समयसम्म सडकको स्तर उन्नति सम्पन्न हुन नसक्दा वर्खाको समयमा पहिरोले समस्या बनाउन थालेको हो। यता गल्छी त्रिशुली सडक मार्गमा पनि ससाना पहिरोहरूका कारण सवारी आवागमनमा असहज भएको थियो। नुवाकोट भित्रिने 3 सडक मार्गहरू स्तर उन्नतिको क्रममा रहेका कारण अविरल वर्षाले झनै सवारी आवागमनमा कठिनाई बनाएको छ। सडकको अवस्था दयनीय भएको भन्दै सरकारवालाहरूले निर्माण कम्पनीले समयमा नै स्तर उन्नति गर्न दबाव दिइरहेका छन्। पटक पटक बन्द हुँदै र खुल्दै आएको टोखा छरे सडक मार्ग पासाङलामु राजमार्गमा करिब 20 बढी पहिरो गएको बताइएको छ। सडक सुचारू गर्न सम्बन्धित आयोजनाका निर्माण पक्षले काम गरिरहेको बताइएको छ। सवारी आवागमन सहज हुँदा तत्कालै आवश्यक पर्ने सवारीहरू समेत सञ्चालनमा कठिनाई भएको छ। रसुवागढी नाकाबाट चीनतर्फ जाने पर्यटक एवं धार्मिक यात्रु दिनानुदिन बढ्न थालेका छन्। अध्यागमन कार्यालय रसुवागढीका अनुसार रसुवागढी नाका हुँदै चीन जाने पर्यटकको संख्या 10,756 नाघिसकेको छ। समग्रमा 50 बढी देशका पर्यटक यस नाका हुँदै चीनतर्फ जाने गरेका छन्। यसैगरी कैलाश मानसरोवर दर्शन गर्न जाने भारतीय तीर्थयात्रुको संख्या पनि 3,747 पुगेको अध्यागमन कार्यालयले जनाएको छ। भारतीय यात्रु दिन प्रतिदिन बढ्दै गएका छन्। प्रवेशाज्ञा प्रणाली
विदेशभरिबाट आएका पर्यटक तथा यात्रुको चाप बढ्न थालेपछि छ जना कर्मचारीलाई कार्य सम्पादन गर्न मुस्किल परेको अध्यागमन प्रमुख मनोज कुमार पोखरेलले बताए। पर्यटकबाट प्रवेशाज्ञा शुल्क बापत 24,56,000 राजस्व संकलन भएको छ। पर्यटक तथा मानसरोवर यात्रुको आगमनले व्यवसाय पनि निकै फस्टाउन थालेको होटल व्यवसायीहरूले बताएका छन्। हुम्लाको सिमीकोटदेखि हेलिकप्टरबाट हिल्सा हुँदै मानसरोवर जाने भारतीय तीर्थयात्रु भने गत वैशाखदेखि मोटर बाटो प्रयोग गरेर रसुवा हुँदै त्यसतर्फ जान थालेको अध्यागमनका अभिलेखकर्ता मानबहादुर बरालले बताए। रसुवागढी नाका पर्यटक र कैलाश मानसरोवर धार्मिक यात्रा मैत्री मार्ग बनाउने कार्यको थालनी भएको र पहिलो चरण सडक व्यवस्थित गर्ने, निर्वाध रूपमा आवतजावतको वातावरण सिर्जना गर्ने, पर्यटक मैत्री बजार व्यवस्थापन गर्ने, पर्यटकको सुविधाका लागि सरकारवाला निकाय वा संघ संस्थाबाट रात्रिकालीन सेवाको साथै अध्यागमन कार्यालयको कामलाई डिजिटल प्रणालीमा लैजाने प्रयास जारी रहेको रसुवाका प्रमुख जिल्लाधिकारी कृष्ण प्रसाद पौडेलले बताए। कालिका गाउँपालिका अन्तर्गत रामचे क्षेत्रको मूलखर्क तथा रामचे क्षेत्रमा पहिरोको सम्भावनालाई मध्यनजर राख्दै प्राविधिक र पहिरो हटाउने उपकरण समेत राखी सडक सुधारका काममा समेत भइरहेको छ। अहिलेलाई त्रिशुली समाचार यति नै। म सुजित भण्डारी बिदा भई नमस्कार।